क्रिएटिव आर्ट्स एंड इन्फोटेनमेंट यूट्यूब चैनल में स्वागत है। इस यूट्यूब चैनल सब्सक्राइब करी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य संगीत मनोरंजन सूचना जानकारी तथा एप्लिकेशन ट्यूटोरियल। धन्यवाद धन्यवाद। नमस्कार, म सृष्टि सावित्री सुन्दर रहेछ मोरुङबाट। आज चाहिँ मैले मेरो आफ्नै एउटा गजल वाचन गरेर यहाँहरूमाझमा राखेकी छु। कस्तो लाग्छ, प्रतिक्रिया दिन पनि नबिर्सनु होला भन्न चाहे। मेरो गजलको शेरहरू चाहिँ यसरी उठाउनुहुन्छ। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, कसले लेख्यो बाहिर मेरो नाम रहेछ। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, खुसी ढुवानी भएसँगै दुःख आयो भयो। चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, खुसी ढुवानी भएसँगै दुःख आयो भयो, खुसी ढुवानी भएसँगै दुःख आयो भयो। लाग्यो जिन्दगी पीडाहरूकै गोदाम रहेछ, लाग्यो जिन्दगी पीडाहरूकै गोदाम रहेछ, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ। आफन्तकै बोलीबाट मनमा चोट पुग्यो, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, आफन्तकै बोलीबाट मनमा चोट पुग्यो, बरु दुश्मनको बोलीमा थोरै लगाम रहेछ, बरु दुश्मनको बोलीमा थोरै लगाम रहेछ, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ। जसको लागि मेरो दिल पुरै फडानी भयो, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, जसको लागि मेरो दिल पुरै फडानी भयो, जसको लागि मेरो दिल पुरै फडानी भयो, उसैको मनसम्म पुग्ने बाटो जाम रहेछ, उसैको मनसम्म पुग्ने बाटो जाम रहेछ, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ। अब भने म गजलको अन्तिम शेरमा छु। बलात्कारीलाई अदालतले घर पठाइसक्यो, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, बलात्कारीलाई अदालतले घर पठाइसक्यो, बलात्कारीलाई अदालतले घर पठाइसक्यो, बहिनीको शरीरमा अझै पनि निलदाम रहेछ, बहिनीको शरीरमा अझै पनि निलदाम रहेछ, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ, कसले लेख्यो बाहिर मेरो नाम रहेछ, कसले लेख्यो बाहिर मेरो नाम रहेछ, लाग्यो जिन्दगी पीडाहरूकै गोदाम रहेछ, चिट्ठी बिर्सेर आएको एउटा खाम रहेछ। हस्त, धन्यवाद।